गुड लक कम्प्युटर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस च्यानल मार्फत तपाईहरुलाई कम्प्युटर सम्बन्धी ज्ञान दिने प्रयास गर्नेछौँ र यो आज हामी पहिलो एपिसोड लिएर उपस्थित भएका छौँ। गुड लक एजुकेसन एन्ड ट्रेनिङ सेन्टर प्राली इटरीको प्रस्तुति रहेको छ यो, र हामी आजदेखि यस गुड लक कम्प्युटर युट्युब च्यानलमा विभिन्न कम्प्युटरका कक्षाहरू पाठहरू हामी प्रस्तुत गर्नेछौँ र तपाईहरुलाई यो पक्कै पनि लाभदायक हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र कोरोना भाइरसको यो महामारीका बीच भएको यो लकडाउन निषेधाज्ञाका कारण घरमै बसिरहनु भएका मानवहरू जो सामान्यभन्दा सामान्य कम्प्युटर ज्ञान पनि राख्नुहुन्न, त्यस्ता व्यक्तिहरूलाई समेत फाइदा हुने गरी, त्यस्ता व्यक्तिहरूले समेत कम्प्युटर सिक्ने गरी यो युट्युब च्यानल गुड लक एजुकेसन एन्ड ट्रेनिङ सेन्टर प्राली इटरीको तर्फबाट रजिस्टर गरी यो ट्युटोरियल हामी प्रस्तुत गर्न गइरहेका छौँ। र अब हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र धेरैभन्दा धेरैसम्म पुर्याइदिनु होला सेयर गरेर। र आजदेखि हामी नियमित रूपमा कम्प्युटरका विभिन्न कोर्सहरू जुन सामान्यभन्दा सामान्य कुराहरू पनि हामी सेयर गर्नेछौँ। खास गरी डेस्कटपको बारेमा, कम्प्युटर डेस्कटपको बारेमा हामी सुरुमा गर्नेछौँ। त्यसपछि यसका फन्डामेन्टल फिचरको बारेमा, त्यसपछि एमएस वर्डको बारेमा, एक्सेल, पावर पोइन्ट, फोटोसप लगायतका विभिन्न कुराहरू जो तपाईहरुलाई अत्यन्त आवश्यक हुन्छ र सामान्यभन्दा सामान्य कम्प्युटरको ज्ञान भएकाले पनि यो ट्युटोरियल हेरेर आफ्नो कम्प्युटरको दक्षता वृद्धि गर्न सक्नुहुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। र अब आजको कक्षा म सुरु गर्न गइरहेको छु। सबभन्दा पहिले म यहाँहरूलाई यो डेस्कटपमा भएको यो आइकनहरूको बारेमा जानकारी गराउँदैछु। म एकदमै सामान्य नयाँ फ्रेसरलाई पनि लाभदायक हुने गरी भन्न गइरहेको छु। यो जस्तै यो सम्पूर्ण ल्यापटपको यो एरियालाई हामी के भन्छौँ, डेस्कटप भन्छौँ। ल्यापटप अथवा कुनै कम्प्युटरको मोनिटर भनिन्छ अथवा डेस्कटप नै पनि भनिन्छ। यो सम्पूर्ण एरियालाई हामी डेस्कटप भन्छौँ। यहाँनिर हामीले विभिन्न कामहरू गर्न सक्छौँ। जुनसुकै कुराहरू यो डेस्कटपमा हेरेर हामीले यहाँबाट गर्न सक्छौँ। योलाई हामी डेस्कटप भन्छौँ। डेस्कटपको साइडमा भएका यी जुन छन् यिनीहरूलाई हामी आइकन भन्छौँ। यी आइकनहरू हामीले यहाँ कम्प्युटरमा विभिन्न काम गरिरहँदाखेरि यस्ता आइकनहरू, फोल्डरहरू, फाइलहरू हामी बनाएर राख्न सक्छौँ। यी फाइलहरू, यी फोल्डरहरू भनेको चाहिँ हामीले पछि बनाएका हुन् यिनीहरू भनेका चाहिँ। तर योलाई माई डकुमेन्ट पनि भनिन्छ। यसलाई रिनेम गरेर यो रेवती निरौला भनेर मैले मेरो नाममा यो भएको छ। त्यसै गरी दिस पिसी, यसलाई माई कम्प्युटर अथवा कम्प्युटर मात्रै भनेर पनि आउँछ। यो विन्डोजको भर्सन अनुसार यसको नाम चेन्ज हुन्छ। नेटवर्क, यो नेटवर्क भइहाल्यो। रिसाइकल पनि यी आइकनहरू भनेको चाहिँ डेस्कटपका बेसिक आइकनहरू हुन्। यो चाहिँ डेस्कटपमै रहनुपर्छ। तर अरू यिनीहरू आइकनहरू भनेको चाहिँ हामीले काम गर्दाखेरि यहाँ राखेको, यिनीहरूलाई हटाउन पनि सकिन्छ। र जस्तै यो फोल्डरहरूको बारेमा पछि जानकारी म दिनेछु। फोल्डर फाइलहरूको बारेमा म एकदम बेसिकबाट गइरहेको छु। र सबभन्दा पहिले यो दिस पिसी अथवा यसलाई कम्प्युटर भनेर पनि आउँछ विन्डोज 7मा। यो विन्डोज 10 हो। यो 10मा दिस पिसी भनेर आउँछ। र यो के हो भन्दाखेरि जुन कुनै पनि कम्प्युटरमा हामीले सबभन्दा महत्त्वपूर्ण कुरा भनेको कम्प्युटरको सिपियु हो। त्यसपछि यसको मेमोरी भनेको हार्ड डिस्क हो। र यो हार्ड डिस्कमा भएका कुराहरू खोज्नु पर्यो, हामीले निकाल्नु पर्यो भने दिस पिसी मार्फत हामी अथवा कम्प्युटर मार्फत हामी जान्छौँ। यसलाई क्लिक गरेर यसरी खोल्न सक्छौँ। र यो दिस पिसी, यो हार्ड डिस्कलाई चाहिँ हामीले 3 भागमा विभाजन गरेको छ यो ल्यापटपमा चाहिँ। यसलाई हामी 4 भाग, 5 भागमा पनि विभाजन गर्न सक्छौँ। फर्मेट गर्दाखेरिको कुरा हो यो, आफ्नो इच्छा अनुसार। र यसरी 3 भागमा विभाजन गरेको छ। जम्मा यो कम्प्युटरको हार्ड डिस्कलाई 3 भागमा विभाजन गरेको छ। र सी भनेको जहिले पनि सीमा भनेको कम्प्युटरको सफ्टवेयरहरू, यो कम्प्युटर सञ्चालन हुने सफ्टवेयर जुन हुन्छ त्यो सीमा रहेको हुन्छ। र यो सीलाई चाहिँ हामीले महत्त्वपूर्ण ड्राइभ भन्छौँ। र कम्प्युटरका जति पनि सफ्टवेयरहरू हामी हाल्छौँ यसमा, यसको अपरेटिङ सिस्टमहरू जति पनि छ सबै कहाँ बसेको हुन्छ, सीमा बसेको हुन्छ। र सीको 99.5 जिबी मध्ये 14.8 जिबी मात्रै बाँकी रहेको छ। अरू चाहिँ यसको सफ्टवेयरहरूले र डेस्कटपमा रहेको फाइलहरूले यसलाई ओगटेको छ। अब DEF
यो छ, यो ई र एफ चाहिँ अन्य ड्राइभहरू हुन्। जस्तै हामीले यसमा अरू फाइलहरू राख्दैनौँ। सी ड्राइभ भनेको सफ्टवेयरको लागि मात्रै हो, अरू राख्न त मिल्छ, तर त्यसरी राख्दाखेरि हामीले त्यहाँभित्र यसको सफ्टवेयरको अपरेटिङ सिस्टमको फाइलहरूमा प्रब्लम आउन सक्छ, त्यसमा डिलिट हुनसक्छ र यो बढी फुल भयो भने कम्प्युटर स्लो पनि हुन्छ। त्यो भएको हुनाले यसमा हामी राख्दैनौँ। यसलाई यो रातो नआउने गरी नि हामीले यसमा व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो ई भनेको चाहिँ यो अर्को ड्राइभ हो, हामीले बनाएको ड्राइभ हो। हामीले कसरी सम्झ्यौँ भने एउटा हार्ड डिस्कलाई हामीले एउटा घर सम्झ्यौँ भने यो डिस्क एउटा हार्ड डिस्क भयो, यसलाई हामीले घर सम्झ्यौँ भने यो भित्रका ड्राइभहरूलाई हामीले कोठा भनेर सम्झिन सक्छौँ। जस्तै डिस्क एउटा घर भयो, यसको कोठा 3टा छ। अब यो सी कोठा चाहिँ एकदम महत्त्वपूर्ण कोठा, त्यो घरको मुख्य कोठा भनौँ, पूजा कोठा भनौँ अथवा के कोठा भनौँ, यसमा चाहिँ अपरेटिङ सिस्टम रहन्छ। यसलाई हामीले चलाउँदैनौँ, अहिले त्यही बुझौँ। र ई र एफ यो नाम हामीले दिन सक्छौँ, डी ई एफ जी दिन सक्छौँ। र ई र एफ अब यो यसमा 3टा मात्रै कोठा बनाएको छ, घरमा हामीले 4वटा 5वटासम्म कोठा बनाउन सक्छौँ। यसमा 3टा कोठा बनाएको छ। यो ई भयो। अब ईमा चाहिँ हामीले हाम्रो फाइलहरूलाई चाहिँ सुरक्षित रूपमा राख्नको लागि यहाँभित्र विभिन्न फाइलहरू राख्न सक्छौँ। यहाँ मैले यसरी राखेको छु। त्यसै गरी एफमा पनि ई जस्तै नै हो, यसरी हामीले राखेका छौँ। यसलाई चाहिएको बेला हटाउने, नचाहिएको बेला हटाउने, चाहिएको बेला राख्ने, कपी पेस्ट गर्ने हामी यहाँ गर्न सक्छौँ। अहिलेलाई यो ड्राइभको बारेमा यति बुझौँ, माई कम्प्युटरको बारेमा, डिस पीसीको बारेमा। त्यसपछि यो भनेको चाहिँ माई डकुमेन्ट्स भनेर आउँछ खास नाम यसको। मैले यहाँ रिनेम गरेर रेवती निरोला भएको छ। यो भनेको चाहिँ हामीले कुनै पनि डकुमेन्टहरू भित्र राखेको छ, कहीँ छ भने त्यसलाई खोज्नको लागि, सजिलोको लागि त्यहाँबाट हामी गएर खोल्न सक्छौँ। जस्तै यहाँ जाने, अब यो कम्प्युटरमै जानु पऱ्यो, डिस पीसीमै जानु पऱ्यो भने सी ई एफ होइन, भिडियोजमा, पिक्चरमा, म्युजिकमा, डाउनलोडमा, डकुमेन्टमा, डेस्कटपमा, हामी जहीँ पनि हामी त्यहाँबाट जान सक्छौँ। त्यसको लागि त्यसलाई प्रयोग गर्ने हो। अब यो डिस पीसीभित्र गयौँ भने पनि हामीले तिनै कुराहरू यहाँबाट भेट्न सक्छौँ हामी। त्यसो हो। र अब नेटवर्क भन्ने बित्तिकै यो इन्टरनेट कनेक्सनको कुराहरू र नेटवर्किङ, जुन एउटै अफिसभित्र, एउटै कार्यालयभित्र अथवा एउटै घरभित्र 2-3टा कम्प्युटरहरू एक आपसमा कनेक्सन गर्नु पऱ्यो भने नेटवर्किङबाट हामीले गर्न सक्छौँ। र इन्टरनेटको म्यानेज गर्ने कुराहरू, इन्टरनेटको सेटिङको कुराहरू पनि हामीले यहाँबाट मिलाउन सक्छौँ। यसको बारेमा डिटेलमा हामी पछि जानकारी दिनेछौँ। रिसाइकल बिन भन्ने कुरा हामीलाई प्रायः थाहा छँदैछ कम्प्युटर चलाउने मान्छेहरूलाई। जस्तै कुनै पनि कुरा हामीले यहाँ डिलिट गऱ्यौँ भने त्यो गएर कहाँ बस्छ, रिसाइकल बिनमा गएर बस्छ। जस्तै यो गुड लक भन्ने फाइल छ, यसलाई हामीले डिलिट गरौँ, गएर बस्यो रिसाइकल बिनमा। हामीले यसलाई डस्टबिन भनेर पनि भन्ने गर्छौँ। रिसाइकल बिन हामीले डिलिट गरेको कुरा, एकचोटि डिलिट गरेको कुरा यहाँ गर्नुपर्छ। यहाँबाट पनि डिलिट गऱ्यौँ भने चाहिँ फेरि यो आउँदैन, फेरि सधैँको लागि जान्छ। हुन त अहिले विभिन्न प्रविधिहरू छन्, त्यसले त्यो रिसाइकल बिनबाट डिलिट गरेको कुरालाई पनि ल्याउन त सकिन्छ, तर अहिले हामी के बुझौँ भने रिसाइकल बिनबाट डिलिट गरेको कुरालाई हामी फिर्ता ल्याउन सक्दैनौँ। र यसलाई फेरि हामीले फर्काउनु पऱ्यो पहिलेको ठाउँमा भने राइट मस्ती गरेर रिजिस्टर गऱ्यौँ भने हामी पहिलेको ठाउँमा गएर बस्छ। यो रिसाइकल बिनको बारेमा भइहाल्यो। अब त्यसपछि कन्ट्रोल प्यानल भनेको कम्प्युटरको सेटिङहरू मिलाउने कुराहरू हो। यो सफ्टवेयरहरू अनइन्स्टल गर्ने कुराहरू, अरू विभिन्न सेटिङहरू बनाउने धेरै कुराहरू छ कन्ट्रोल प्यानलमा। यो पछि हामी यसको बारेमा डिटेलमा पढ्छौँ, अहिले मात्रै बुझौँ। यो कम्प्युटरको सेटिङ जस्तै हो, मोबाइलमा सेटिङ हुन्छ त्यस्तै कम्प्युटरको सेटिङ कन्ट्रोल प्यानल हो। अब यो अरू एप्लिकेसन हो, जुम। यो जुम मिटिङ हामीले जुन अनलाइनबाट मिटिङ गर्छौँ, यो पछिल्लो प्रविधि यो जुन आएको छ अहिले नै के चलेको, आइडिएम इन्टरनेट डाउनलोडर हो। इन्टरनेटबाट भएका भिडियोहरू डाउनलोड गर्ने सफ्टवेयर मैले यहाँ सर्टकटको रूपमा राखेको छु। यो कामटाजिया स्टुडियो, म यो जुन भिडियो रेकर्ड गर्दैछु यो क्लासको, यो यसैबाट भइरहेको छ। यो भिडियो एडिटिङ सफ्टवेयर पनि हो खासमा। यसरी विभिन्न यो माइक्रोसफ्ट यो ब्राउजर हो, ब्राउजरको सर्टकट गुगल क्रोम, यो पनि यसको सर्टकट हो। फाइल जिल्ला भनेको भिडियो फाइलहरूलाई चाहिँ यो ट्रान्सफर गर्ने, ठुल्ठुलो ह्याभी फाइलहरूलाई ट्रान्सफर गर्ने यो सफ्टवेयर एप्लिकेसन हो। यो चाहिँ खास गरेर टेलिभिजनहरूले युज गर्छन्। यो भयो, यो त फोल्डर भइहाल्यो, यो फाइल एक्सेल फाइल, यो वर्ड फाइल। यसरी डेस्कटपको आइकनहरूको बारेमा मैले तपाईँहरूलाई आज जानकारी गराएँ। डेस्कटपमा यस्तै आयो। अब डेस्कटपको यो यसलाई डेस्कटप भन्यो, यिनीहरूलाई आइकन भन्यो भने यसलाई हामी टास्क बार भन्छौँ। यो एरियालाई टास्क बार भन्छौँ। हामीले काम गरिरहेको कुराहरू यहाँ देखाउँछ। के हामीले फाइलहरू खोलेको छौँ यो टास्कमा देखिन्छ। जस्तै गुगल क्रोम खोलेको छ, क्यामटाजिया खोलेको छ, जुन हामी रेकर्ड गरिरहेको छौँ अहिले। यो यहाँ यसले रेकर्ड भइरहेको छ। यो टास्क बार भयो। यो स्टार्ट बटन भइहाल्यो, स्टार्ट। यहाँबाट स्टार्ट गर्न कुनै पनि कम्प्युटरहरूको नयाँ एप्लिकेसनहरू खोल्नु पऱ्यो भने स्टार्ट बटनबाट हामी गर्छौँ। त्यसै गरी यता क्लक बार भनिन्छ यसलाई। यो छ, यो भयो कम्प्युटरको डेस्कटपमा भएका कुराहरू यति भयो।
र आजको क्लासमा मैले तपाईहरुलाई यति नै जानकारी गराएँ र अब फेरि अरु बाँकी कुराहरु हेर्नका लागि तपाईहरुले अर्को भिडियो पर्खनु पर्ने हुन्छ र आगामी दिन फेरि अझै अरु भिडियो पनि लिएर हामी आउने छौं अरु ट्युटोरियलहरु लिएर आउने छौं र यो कस्तो लाग्यो तपाईहरुलाई हाम्रो पहिलो प्रयास प्रस्तुति लगायतका कुराहरु कस्तो लाग्यो केही कमेन्टहरु सुझावहरु छ भने दिनु होला हामी त्यसलाई सुधार गरेर आगामी दिनमा अझै गुणस्तरीय भिडियो बनाउने प्रयास गर्नेछौं आजलाई यो च्यानल हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद सब्स्क्राइब गर्न नबिर्सनु होला रोबोटिक्स कंपटीशन